नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। राष्ट्रपति भण्डारी 2 दिने राजकीय भ्रमणमा बांग्लादेश प्रस्थान। भ्रमणका क्रममा विभिन्न समझदारी पत्रमा हस्ताक्षर हुने। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको दोस्रो चरणमा ठेकेदार कम्पनी छनौटमा अनियमितता। छानबिनका लागि विकास तथा प्रविधि समितिद्वारा उपसमिति गठन। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका सुकुम्बासीको नाउँमा गैर सुकुम्बासीको मस्ती। 100 बिघा भन्दा बढी जग्गाको दुरुपयोग। भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै नेपालमा संक्रमण फैलिने खतरा। सभा जुलुस र भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। र भोलिबाट दशरथ रङ्गशालामा त्रिदेशीय फुटबल हुँदै उद्घाटन खेलमा किर्गिस्तान र बांग्लादेश बीच प्रतिस्पर्धा हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी 2 दिनको राजकीय भ्रमणका लागि बांग्लादेश पुगेकी छन्। बांग्लादेशका राष्ट्रपति मोहम्मद अब्दुल हामिदको निमन्त्रणामा राष्ट्रपति भण्डारी नेपाल वायुसेवा निगमको न्यारोबडी A320 जहाज मार्फत उनी ढाका पुगेकी हुन्। भ्रमणका क्रममा नेपाल र बांग्लादेशको बीचमा रहेको पारवहन सम्झौता संशोधन लगायत कम्तीमा 4वटा समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। शान्ता दनुवारको रिपोर्ट। नेपाल वायुसेवा निगमको विशेष चार्टर विमान मार्फत राष्ट्रपति विद्यादेवी भण्डारी 2 दिने राजकीय भ्रमणका लागि सोमबार बङ्गलादेश पुगेकी हुन्। बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिदको निमन्त्रणा र बङ्गलादेशका राष्ट्रपिता बङ्गलाबन्धुको 100औं जन्म जयन्तीको अवसर पारेर बङ्गलादेश पुगेकी हुन्। भ्रमणका क्रममा नेपाल र बङ्गलादेश बीच पारवहन संशोधन लगायतका कम्तीमा 4वटा समझदारी पत्रमा हस्ताक्षर हुने बताइएको छ। राष्ट्रपति भण्डारी बङ्गलादेशका राष्ट्रपिता बङ्गलाबन्धु खेम मुजबुर रहमानको शतवार्षिकी जन्म जयन्तीमा सहभागी हुने कार्यक्रम पनि छ। सो कार्यक्रममा भण्डारी नेपाल बङ्गलादेश सम्बन्धको बारेमा प्रवचन दिने कार्यक्रम छ। त्यसैगरी भण्डारीले बङ्गलादेशका समकक्षी मोहम्मद अब्दुल हमिदसँग विभिन्न द्विपक्षीय विषयमा कुराकानी गर्ने कार्यक्रम छ। ढाका स्थित नेपाली दूतावास भ्रमण गरी त्यहाँ रहेका नेपाली समुदायसँग भेट गर्ने कार्यसूची पनि रहेको छ। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा 2 देश बीच पर्यटन प्रवर्धन, सांस्कृतिक सहयोग आदान प्रदान, रोहनपुर सिंहवाद रेल रुट सञ्चालन, पशुपक्षीसँग सम्बन्धित स्यानिटरी र वनस्पति जगतमा रोग व्याधि फैलिन नदिने प्रावधान, फाइटो स्यानिटरी अर्थात् स्यानिटरी एन्ड फाइटो स्यानिटरी मेजर सहित 3वटा बेग्ला बेग्लै समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। भ्रमण दलमा राष्ट्रपतिकी छोरी उषा किरण भण्डारी, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, राष्ट्रपतिका सञ्चार विज्ञ टीका प्रसाद ढकाल, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती, राष्ट्रपतिको कार्यालयका सचिव डाक्टर हरि पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइराला, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराई र राष्ट्रपतिका स्वकीय सचिवालयका प्रमुख डाक्टर बेहिसराज अधिकारी छन्। यस्तै परराष्ट्र मन्त्रालयका सहसचिव यज्ञ बहादुर हमाल, मन्त्रालयका शिष्टाचार महापाल डाक्टर दुर्गा बहादुर सुवेदी, राष्ट्रपतिका निजी चिकित्सक डाक्टर कैलाश भण्डारी लगायत ढाका स्थित नेपाली दूतावासका समेत गरी 54 जना भ्रमण दलमा छन्। भ्रमण दलमा कलाकार अशोक कुमार राईको नेतृत्वमा सांस्कृतिक कलाकर्मीको 19 सदस्यीय टोली तथा 3 सञ्चारकर्मी पनि छन्। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ। अनुगमन फितलो हुँदा परिणाम शून्य हुन्छ। सोचे अनुसारको परिणाम हात नलाग्दा हरेक क्षेत्र र विषयको प्रभावकारिता पनि शून्य नै हुन्छ। यस्तै अवस्था छ राज्यका विभिन्न निकायको अवस्था। मुलुकमा सुशासन कायम गर्ने सवालमा सोचे जस्तो परिणाम हात लाग्न सकेको छैन। अग्रिम जानकारी गराएर औपचारिक रूपमा गरिने अनुगमनका कारण परिणामविहीन अवस्थाको सृजना भएको हो। निश्चित लक्ष्य र उद्देश्य प्राप्त गर्नका लागि अनुगमन प्रभावकारी हुनुपर्ने, अनौपचारिक हुनुपर्ने, आकस्मिक र छड्के हुनुपर्ने जस्ता आवाज सांसदहरूले उठाएका छन्। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा
सांसदहरूले समितिले गर्ने अनुगमनहरूको प्रभावकारिता नदेखिएकाले नयाँ ढङ्गले कार्यक्रम बनाउन पर्नेमा जोड दिएका हुन्। समितिको चालु र आगामी कार्यक्रमका सम्बन्धमा छलफल गर्दै सांसदहरूले परम्परागत रूपले गरिने अनुगमनले सम्बन्धित निकायको कार्य सम्पादनमा खासै प्रगति नभएकाले औपचारिक रूपले भन्दा पनि अनौपचारिक रूपले अनुगमन गरी वास्तविक तथ्य पत्ता लगाउन पर्ने बताएका हुन्। नेकपा एमालेका सांसद नवराज सिलवालले सुशासन कायम गर्ने सम्बन्धमा विभिन्न सरकारी निकायमा औपचारिक रूपमा गरिने अनुगमनले उपलब्धि हासिल नभएको भन्दै सुशासन कायम गर्ने सम्बन्धमा मिडियासँग अन्तर्क्रिया, विश्वविद्यालयका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न पर्ने बताउनुभयो। त्यसैगरी नागरिकसँग बसेर नागरिकले पाएको शास्तिको बारेमा बुझेमा सम्बन्धित निकायको सेवा प्रवाहबारे नजिकबाट बुझिने भएकाले साधारण नागरिकसँग छलफल गर्न पर्ने उहाँको भनाइ छ। के हो त अहिलेको प्रब्लम, कसरी त मिडियालाई, किनभने यो अहिलेको सुशासनलाई चाहिँ प्रवर्तन गर्ने सम्बन्धमा सबैभन्दा ठुलो रोल चाहिँ मिडियाको। तर मिडिया पनि एकदम यता र उता भइरहेको अथवा एउटा इन्ट्रेस्ट ग्रुपलाई बोक्ने त्यो एउटा सर्टेन चाहिँ उसमा जाने खालको, किनभने त्यो ट्रेनिङको कमी अथवा स्किलको कमी अथवा जानकारीको कमी, एरिया अप्रोच गर्ने एरियाको चाहिँ त्यो नआउ नभएको कारणले मिडियाले पनि जुन ढङ्गले रिपोर्टिङ गर्नुपर्थ्यो त्यो गर्न सकेको छैन। त्यसले गर्दा मिडियासँग बस्नु, मिडियाका साथीसँग बसेर म्यासिभ रूपमा चाहिँ छलफल हो, के हो कसरी इन्टरभेन्सन गर्छ, ठुलो त्यतातिर जाउँ भन्ने चाहिँ मेरो। नेपाली कङ्ग्रेसकी सांसद डिला सङ्ग्रौलाले अनुगमनलाई निरन्तरता दिनपर्ने धारणा राखिन्। खुल्ला कारागारको अवस्थाका साथसाथै कालापानी, लिपुलेक, लिम्पिया, धुरा लगायतका अन्य सीमा जोडिएका जिल्लाहरूमा पनि अवलोकन गर्न पर्ने उहाँको भनाइ छ। सर्वप्रथम स्थलगत अनुगमन कार्यक्रम भनिएको छ, त्यो अनुगमनमा पनि हामीले खुल्ला कारागारको कुरा हैन, कारागार सम्बन्धी विधेयक पनि हामी छलफलमै छौँ हैन, एउटा अनुगमन अध्ययनमा जाउँ भन्ने कुरा स्वरूप नै आछ। यो पहिलाकै पास भएको कुरा हो, यसलाई निरन्तरता दिउँ। दोस्रो मलाई सम्झना छ सीमाको निरीक्षण गर्ने कुरामा कालापानी, लुपुलेक, लिम्पियाधुरा हैन लगायत अन्य सीमाहरू जो अझ पनि नेपालका मधेस लगायत थुप्रै 26 भन्दा बेसी जिल्ला सिमाना जोडिएकै छ, कतै चाइना कतै भारत, समस्या पनि छन्। नेकपा एमालेका सांसद ब्रजेश कुमार गुप्ताले स्थानीय प्रशासनलाई थाहै नदिइकन अनुगमन गर्न पर्ने बताउनुभयो। सांसदहरू ठूलो समूहमा नगइकन 1-2 जनाको समूह बनाई छड्के अनुगमन गर्न पर्ने उहाँको भनाइ छ। तर यो जनतालाई डाइरेक्ट इम्प्याक्ट हुने गरी हामीले यदि तपाईको अनुगमनहरू गर्यौं भने बरु यसलाई एक किसिमले हामी छड्के जस्तो तपाईको एउटा सिस्टम बनाएर तपाईको बरु हामी 25 जना मान्ने छौं, 25 जनालाई 2-2 जनाको टोली बनाउने, 10 वटा जिल्लामा तपाईको पठाउने हैन, वाकैमा के भइरहेछ, कस्तो भइरहेछ, जनताको बीचमा जाने कुनै टिमै जानु पर्दैन भनेर छैन तपाईको 2-2 लाई तोक्दिने र त्यो कसैले पनि नभन्ने, त्यहाँको सिरुले पनि थाहा हुँदैन, कसैले पनि थाहा हुँदैन, आफ्नो तरिकाले जाने, अनुगमन गर्ने र त्यसको आधार रिपोर्ट दिने, रिपोर्ट आइसकेपछि जनता समाजवादी पार्टी नेपालका सांसद राम सहाय प्रसाद यादवले गोर्खाको बारपाकमा भूकम्पपछि भएको पुनर्निर्माण र जनजीवनको सम्बन्धमा स्थलगत अनुगमन गर्न पर्ने धारणा राख्नुभयो। सरकारले के कस्ता सेवा सुविधा दिइरहेको छ र स्थानीयको अवस्था कस्तो छ, वास्तविक तथ्य बुझ्नका लागि अनुगमन आवश्यक रहेको उहाँको भनाइ छ। भूकम्प बितेको लगभग तपाईको 5-6 वर्ष हुन लाग्यो, 5 वर्ष। त्यो पुनर्निर्माणको विषयमा जुन चाहिँ गोर्खाको बारपाक र लालबाग स्थानहरूमा त्यहाँ जे हामी सुनिरहेछौँ, त्यो टिभीमा देखिरहेछौँ, वास्तवमा त्यो स्थलगत गएर त्यहाँको जनताको भावना पनि र उहाँहरूको जीवनशैली। नेकपा एमालेका सांसद लालबाबु पण्डितले समितिले आगामी दिनको कार्यक्रम आफ्नो स्रोत र साधनले भ्याउने मात्रै बनाउन पर्ने बताउनुभयो। पूरा गर्न नसक्ने गरी कार्यक्रम बनाउन नहुने उहाँको भनाइ छ। जे हामी गर्छौँ जति सक्छौँ यथार्थपरक र आफ्नो स्रोत साधनले भ्याएको जति मात्रै गरौँ र कार्यक्रम बढी बनाउने तर पुरा नहुने गरी बन्नु हुँदैन भन्ने। प्रतिनिधि सभाको पुनर्स्थापनापछि संघीय संसदका विभिन्न समितिहरूले नियमित बैठक गरिरहेका छन् भने समितिले आगामी दिनमा कामहरूको बारेमा छलफल र परामर्श गरिरहेका छन्। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई द्रुत मार्ग निर्माणका क्रममा भएको भनिएको
अनियमितताका सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले द्रुतमार्ग निर्माणको दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितताका बारेमा अध्ययन गर्न सांसद गणेश पहाडीको संयोजकत्वमा उपसमिति गठन गरेको हो। उपसमितिमा जीव छिरिङ लामा, इन्दु शर्मा, अनिल झा र केदार सिग्देल सदस्य रहनु भएको छ। उपसमितिलाई दोस्रो चरणको ठेक्का प्रक्रियामा ठेकेदार छनौट, बुङमती खोकना क्षेत्रमा देखिएको विवाद, निर्माणका क्रममा भएका कमी कमजोरी र समयमै निर्माण सम्पन्न हुने नहुने बारे पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न भनिएको छ। हामी छुट्टै यताबाट पनि हामी गएका थियौँ र त्यहाँको जनताहरूको यो जम्मै प्रोजेक्टहरू जाने हुँदाखेरि हामीले प्रयास नगरेको पनि होइन। त्यसै गरेर यो स्मार्ट सिटीको कुरा वास्तवमा आएको हो, तर त्यहाँ अहिले न डिपिआर भएको छ, कुनै कुरा प्लानिङ पनि छैन भन्ने कुरा भयो। अनि यो चाहिँ अब प्रसारण लाइनको कुरा पनि छ, त्यसै गरेर बाहिर रिङ रोडको कुरा पनि छ, बागमती कोरिडोरको कुरा पनि छ होइन। अनि त्यसपछि 3 ड्राइभ रोडको कुरा पनि छ, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि यी विविध समस्याहरू अब ठेक्का प्रक्रियाका सार्वजनिक रूपमा चाहिँ प्रश्नहरू उठिरहेका छन् होइन। अब लेखा समितिले त प्रश्नै उठाइदियो। त्यसले गर्दाखेरि यी जम्मै समस्या समाधानका लागि अब यो टेबलमा बसेर अनि त्यसपछि यहीँनिर हामीले उनीहरूको ब्रिफिङ सुनेर यो हो रहेछ भनेर ठिक पार्ने खालको स्थिति देखिएन। त्यस कारण हामीले एउटा चाहिँ उपसमिति बनाए यसलाई विशेष अध्ययन गर्नुपर्छ कि भन्ने खालको महसुस गर्यो। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको जिम्मा लिएको नेपाली सेनाले निर्माण प्रक्रियाको दोस्रो चरणमा ठेकेदार कम्पनी छनौट गर्दा अनियमितता भएको जुरेपछि समितिले त्यसतर्फ चासो देखाएको हो। छलफलका क्रममा नेपाली सेनाका बलाधिकृत रथी प्रभुराज शर्माले सेनाले निर्माणमा सबै प्रक्रिया पारदर्शी ढङ्गले गरिरहेको दावी गर्नुभएको थियो। उहाँले 2 वर्षपछि पनि पुरानै दर रेटमा निर्माण सम्झौता भएको र जोइन्ट भेन्चरमा नेपाली कम्पनीहरू पनि सहभागी भएको स्पष्ट पार्नुभयो। अहिलेको त्यो जुन टनेल बनाउन भएको बजेटमा उही बेलाको नयाँ हामीले थपेर उनीहरूलाई फाइदा होस्, उनीहरूलाई राम्रो होस् भनेर केही गरेका छैन। खास गरी इन्जिनियरिङ पोइन्ट अफ भ्यूले त हरेक वर्ष थप्नुपर्छ, त्यो गरेको छैन। किनभने हाम्रो कोभिडको अवस्था, उहाँहरू आउन नसकेको अवस्था र अघि मान्यज्यूले एउटा किन नेपाली चाहिँ क्वालिफाइड छैन र विदेशीलाई मात्रै किन गरियो भन्ने सोचाइमा स्वदेशीहरूको सबैको छ हजुर। उहाँहरू जोइन्ट भेन्चरमा आउनुभयो। त्यति ठुलो काम गर्नलाई उहाँहरूसित पैसा नभएको हुनसक्छ, उहाँहरूसित ब्याङ्क ग्यारेन्टी नभएको हुनसक्छ, तर हरेक विदेशी कम्पनीहरूसित हाम्रो नेपाली दाजुभाइ ठेकेदार साहबहरू जोइन्ट भेन्चरमा आउनु भएको छ। उहाँले नेपाली सेनालाई प्रभाव पार्न खोज्ने समूहहरू धेरै भएको र नसकेपछि उनीहरूले अरू ठाउँमा प्रयास गरेको पनि बताउनुभयो। कसैले पनि कसै विरुद्ध उजुरी हाल्न पाउँछ, तर लिगल्ली हुनुपर्छ। मैले पनि अरूको विरुद्ध हाल्न पाउँछु, हजुरहरूले पनि मेरो विरुद्ध हाल्न पाउँछु। यो नैसर्गिक अधिकार हो, त्यो ठुलो कुरो होइन। तर अदालत थियो, पिपिएमओको समिति छ, पिपिआरसी भन्ने अहिले यहाँ पो भइसक्यो। त्यो हामीले त्यहाँ कुनै बाधा अडचन परोस् भनेर 2-2 अरब खरब 1 खरब 1.5 खरबको चाहिँ नि प्रोजेक्टमा 20 लाख चाहिँ डलर भने कुनै ठुलो कुरो होइन यो आइसिपीको लागि। अन्त त 20 लाख डलर हुन्छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। यो 2 करोड भने आइसिपी लड्न आउने ठेकेदारको लागि कुनै ठुलो कुरो होइन। छलफलका क्रममा सांसदहरूले समयभित्र विकास निर्माणका आयोजना सम्पन्न हुन नसकेका विषयमा गम्भीर विश्लेषण गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले द्रुत मार्गको विषयमा बुङमती खोकनाको विषय मिलाउन पर्नेमा पनि जोड दिए। त्यसैगरी समयमै निर्माण सम्पन्न नहुनुको एउटा कारण निर्माण सामग्रीको रूपमा प्रयोग हुने गिट्टी बालुवामाथि लगाइएको प्रतिबन्ध पनि भएकाले प्रतिबन्ध हटाएर काम गर्ने वातावरण मिलाउन पर्ने धारणा पनि सांसदहरूले राखेका थिए। देखिएको समस्या नै यो समयभित्र कुनै पनि आयोजनाहरू सम्पन्न हुन सकेका छैनन् र यसको लागत पनि बढ्दै गइरहेको छ। हो, यसको मारमा
यो आयोजना पनि परेको देखिन्छ। अब अहिले तत्कालै देखिएको समस्या यो बुगमती खोकनापको एउटा जग्गा विवादको समस्या छ। यसलाई समाधान गर्नको लागि आयोजनाको तर्फबाट पनि धेरै प्रयासहरू भइरहेका देखिएका छन्। त्यसो भएको हुनाले आयोजनाको तर्फबाट भइरहेका प्रयासले पुग्छ भने ठिकै छ, चाँडै यसलाई समस्याको समाधान गरौँ, निकास दिउँ। यदि सकिँदैन भने समितिको तर्फबाट हामीले पहल गर्नुपर्छ भन्ने मैले देखिएको त्यहाँको समस्या। अब त्यहाँ चाहिँ विभिन्न आयोजनाहरू त्यही ठाउँ भएर जाने, हाम्रो फास्ट्याग भयो, आउटर रिङ रोड भयो, त्यसै गरी बागमती कोरिडोर, त्यसै गरी चाहिँ हाम्रो चाहिँ ट्रान्समिसन लाइन, यी सबै विषयवस्तु भएको हुनाले यदि हाम्रो पहलबाट चाहिँ आयोजनाको पहलबाट सम्भव छैन भने त्यसमा भौतिक मन्त्रालय, ऊर्जा मन्त्रालय, शहरी विकास मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्थापन मन्त्रालयलाई चाहिँ बोलाएर हामीले एकचोटि चाहिँ एउटा मिटिङ हामीले यहाँ गरेर यो समस्या समाधानको लागि पनि हामीले अन्तिम प्रयास गर्नुपर्छ कि समितिको तर्फबाट भन्ने मलाई लागेको छ। पहिला तपाईँहरूलाई भोलि यहाँ अहिले तपाईँको चाहिँ अस्ति गृह मन्त्रालयले 4-5 महिना अगाडि एउटा विज्ञप्ति दियो होइन, त्यसले गर्दा सबै खोला नाला सबै बन्द भयो होला। तपाईँको चाहिँ एउटा चाहिँ कसैले बदमासी गरे होला, कसैले चाहिँ तपाईँको चाहिँ खोला बन्द गरेर सबैले त गरेको छैन नि। अनि एउटाले बन्द गरेर सबैलाई बन्द गरिदिँदैछ त, अनि कहाँबाट विकास हुन्छ त? यो त त्यहाँ फास्ट्याग पनि लाग्नु होला, फास्ट्याग पनि छुट छ होला जस्तो मलाई लाग्दैन। त्यसैले पहिला चाहिँ गिटी बालुवा निर्माण सामग्री चार्जमा उपलब्ध हुँदै हुँदैन, त्यो कुरा चाहिँ पहिला ध्यान दिनु पर्यो। तपाईँले 5 वर्षको रिभ्यू गर्नु। अब भन्ने हो भने यहाँ अहिलेको प्रोक्युरमेन्ट सरकारी चाहिँ तपाईँ सार्वजनिक चाहिँ के अरे प्रोक्युरमेन्ट के अरे उसको खरिदाइले के भन्छ भने 50% भन्दा बढी टाइम थप पाइँदैन। यहाँ अरूको 50% 100% उदाइसक्यो, कसरी टाइम थप्यो त 100% उदाइसक्यो, अहिलेको 100% पुगिसक्यो। किन 3 वर्ष पछि 6 वर्ष पछि 100% गइसक्यो भनेपछि यहाँ चाहिँ तपाईँको त कानुनको पनि समस्या छ, तपाईँको खरिदारीबाट हेर्दा पनि समस्या छ। यो टेन्डर बिनाको त आयोजना त अगाडि बढाउन सकिँदैन। यो त मापदण्ड हो, मिनिमम मापदण्ड टेन्डर नै हो। टेन्डरमा अनि वर्ल्ड वाइड टेन्डर गर्दै गर्दाखेरि कुन चाहिँ क्वालिफाइड छ, कुन सर्ट लिस्टमा पर्छ, कसलाई दिने भन्ने कुरा त्यसैबाट छनौट हुने हो। अब यो बुझ्दै जाँदाखेरि पहिलोचोटिको टेन्डरमा अनि कतिवटा 22वटा कम्पनीले चाहिँ नै आवेदन दिएका रहेछन्। त्यसमा 6वटा कम्पनी चाहिँ सर्ट लिस्टमा परेको, क्वालिफाइड भएको भन्ने कुरा हुँदै गर्दाखेरि 81 त्यो टेन्डर चाहिँ नै रद्द गरियो भन्ने बाहिर आएको छ। त्यो रद्द गर्नको कारण के रहेछ त्यो बुझ्न सकिएन। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको क्रममा दोस्रो चरणको ठेक्का प्रक्रिया र ठेकेदार चयन लगायतबारे अध्ययन गर्न बनाइएको उपसमितिलाई अध्ययन प्रतिवेदन बुझाउनका लागि 2 महिनाको समय दिइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सूचनाको हकको दुरुपयोगलाई रोक्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सूचना आयोगले गरेको विभिन्न भाषाका सञ्चारकर्मीहरूसँग सूचनाको हक सम्बन्धी कार्यक्रममा मन्त्री गुरुङले नेपालमा गलत नियतबाट सूचनाको हकको प्रयोग गरिरहेकाले दुरुपयोगलाई रोक्नुपर्ने बताउनु भएको हो। सूचनाको हकका अभियन्ताहरूले नै सूचना लुकाउने गर्नाले समाजमा सूचना प्रवाह हुन नसकेको पनि उहाँको भनाइ छ। सूचनाको हकको प्रयोगको नाममा समाजमा विकृति, विसङ्गति तथा अराजकता ल्याउने र ठगी गर्ने गरिएको भन्दै यस्तो परिस्थितिको अन्त्य गरिनुपर्ने उहाँले बताउनु भयो। उसले नै सूचना लुकाइरहने कामहरू अब नहोस्। देख्दा अभियान त देखिने जसले चाहिँ अत्यन्तै परिवर्तन र अधिकारका कुरा, अधिकारमुखी कुरो गर्ने, तर अब आफैले त्यो अधिकार र त्यो व्यवहारमा नदेखाउने, जसले गर्दा हाम्रो समाज अझै पछि परेको, समाजले ती सूचनाहरू प्राप्त गर्न नसकेको त्यस्तो परिस्थितिबाट हामीले हाम्रो समाजलाई रूपान्तर गर्नु छ। सही नियतबाट होइन, गलत नियतबाट मात्रै सूचनाको हक प्रयोग गरिएको हामीले कता कता त्यो पनि देखिरहेका हुन्छौँ। केही व्यक्तिहरू चाहिँ खालि त्यस सूचनाको हक प्रयोग गरेर अनि कसलाई मुद्दा हाल्नको निम्ति मात्रै अनि त्यसको क्षति एउटा पंक्ति म त्यस्तो पनि देख्छु।
मन्त्री गुरुङले सञ्चारकर्मीहरूले पनि सकारात्मक सूचना दिने भन्दा पनि समाजलाई अप्रिय घटना घटाउने खालका सूचना दिने र व्यक्तिको सूचनालाई मानव अधिकार विपरीत प्रयोग गर्ने गरेकाले सञ्चारकर्मीहरूको पनि त्यही पेशाहरू सञ्चारकर्मीहरूले पनि असल सूचना दिने, सकारात्मक सूचना दिने, समाजलाई एउटा रूपान्तर गर्ने काममा होइन, समाजलाई त्रसित बनाउने, समाजलाई अप्रिय घटना घटाउनको निम्ति सूचना दिने र कोही व्यक्तिको त्यस्तो किसिमको एउटा चाहिँ सूचनालाई चाहिँ सूचनाको हकलाई पनि मानव अधिकार विरोधीको रूपमा पनि प्रयोगहरू पाएको छ। यस्ता कुरोलाई कसरी अन्त्य गर्ने, यो कुरोप्रति चाहिँ हामीले राष्ट्रिय सूचना आयोग सचेत रहोस्, जिम्मेवार होस्, अत्यन्तै पारदर्शी बनाओस् र समाजलाई त्यो उत्तरदायित्व बनाउने, समाजलाई त्यो जवाबदेही बनाउने, समाजलाई त्यो जिम्मेवार बनाउने, व्यक्तिलाई जिम्मेवार बनाउने काममा राष्ट्रिय सूचना आयोगले आफ्नो कदमहरू अगाडि बढाओस्। मन्त्री गुरुङले सूचनाको हकको गलत प्रयोगप्रति राष्ट्रिय सूचना आयोग सचेत रहनुपर्ने बताउनुभयो। समाजलाई उत्तरदायी, जवाबदेही र जिम्मेवार बनाउन आयोगको भूमिका हुनुपर्ने उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले किसानलाई नोक्सान नहुने गरी कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याइनुपर्ने बताउनु भएको छ। आज खाद्यका लागि कृषि अभियानले गरेको कृषि विकासका समसामयिक सवालहरूको बारेमा छलफलमा मन्त्री अर्यालले कृषि क्षेत्रको विकासका लागि ठूलो लगानी जरुरी भएकोले देशका किसानहरूलाई नोक्सान नहुने गरी कृषिमा विदेशी लगानी भित्र्याइनुपर्ने बताउनु भएको हो। कृषिको विकासका लागि आवश्यक लगानी सरकारको सामर्थ्यले नपुगेको भन्दै विदेशी लगानीलाई आकर्षित गर्नुपर्ने उहाँको भनाइ छ। किसानलाई नोक्सान हुने क्षेत्रमा नदिने गरी किसानलाई संरक्षण गर्ने गरी नेपालीले लगानी गर्न नसकेको क्षेत्रमा विदेशी लगानी भित्र्याउने उहाँले बताउनुभयो। निर्यात पनि गर्ने प्रसङ्ग भइसकेपछि त्यो ढङ्गले जाउँ। त्यसो गरिरहँदा हामीलाई नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा किसानहरूलाई निरुत्साहित बनाउने गरी होइन, हाम्रा किसानहरू व्यवसायीहरूलाई पनि उत्साहित बनाउने अनि हामीलाई नोक्सान हुने क्षेत्रमा पनि नदिने, हामीलाई नोक्सान नहुने हाम्रा व्यवसायी किसानहरू जो छन् तिनलाई पनि प्रोत्साहित गरिरहन पाइने, संरक्षण पनि गर्न पाइने, हामीले अहिले लगानी गर्न नसकेका यावत 1, 2, 3, 4 क्षेत्र छन् ती क्षेत्रमा हामीले विदेशी लगानी गर्ने र हाम्रो कृषि क्षेत्रको विकास गर्ने। मन्त्री अर्यालले कोभिड-19 का कारण विदेशबाट रोजगारी गुमाएर स्वदेश फर्किएका युवाहरूलाई हजारौंको संख्यामा रोजगारी सृजना गर्ने पनि बताउनुभयो। कोभिड-19 को कारणले वैदेशिक रोजगारीबाट विस्थापित भएर स्वदेश फर्केका युवाहरू 1000 जना युवाहरूलाई रोजगार दिने कार्यक्रम लिएर अगाडि बढेका छौँ। गाई पालन, भैँसी पालन, कुखुरा पालन, बङ्गुर पालन, च्याम्रा पालन, ठुल्ठुला त्यो खालको व्यावसायिक हिसाबले लैजाने गरी 1000 जना युवाहरूलाई हामी रोजगार दिने गरी उहाँहरूको पनि लगानी, राज्यको पनि लगानी गर्ने गरी अगाडि बढेका छौँ। त्यसैले यो बिचमा अलिकति थिलो पर्यो कि भन्ने छ, त्यो थिलोको घाटापूर्ति गर्ने गरी अब हामी अगाडि बढ्नुपर्छ भन्ने नै छ। मन्त्री अर्यालले कृषि क्षेत्र उकालो लागेको दाबी पनि गर्नुभयो। तत्कालै रासायनिक मललाई विस्थापित गर्न नसकिने भएकाले प्राङ्गारिक मलको उत्पादन गर्न अभियान चलाइनुपर्ने उहाँको भनाइ छ। समय सापेक्ष कृषि नीति परिमार्जन गर्ने चरणमा मन्त्रालय रहेको पनि उहाँले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सामुदायिक रेडियोहरू यसको मर्म अनुरूप नचलेको भन्दै नियमन आवश्यक रहेको बताउनु भएको छ। आज सामुदायिक रेडियो प्रसारक सङ्घ नेपालको 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले सामुदायिक रेडियोहरू सामाजिक रूपान्तरणको नभई राजनैतिक पार्टीको प्रतिस्पर्धाको निम्ति स्थापना भइरहेको भन्दै यसको नियमन गर्नु आवश्यक रहेको बताउनु भएको हो। सामुदायिक रेडियोहरू
रेडियोहरू समुदायको निम्ति भन्दा पनि पार्टी र नेताहरूको चुनावी प्रचार प्रसारको माध्यम बनेकाले विकृति, विसङ्गति र अराजक शैलीलाई नियन्त्रण गर्नका लागि नियमन आवश्यक रहेको उहाँको भनाइ छ। सरकारले सामुदायिक रेडियोको नियमन गर्दा विरोध हुने भन्दै उहाँले सामुदायिक रेडियो प्रसारक सङ्घलाई सामुदायिक रेडियोहरूको नियमन गर्न आग्रह गर्नुभयो। बार्गेनिङ गर्ने, सूचना प्राप्त गरेपछि अनि बार्गेनिङ गर्ने र लेनदेनको कुरा गरेर अनि तपाईँको तेरो यस्तो छ, म तँलाई चाहिँ यदि तैँले चाहिँ यसो नगर्ने हो भने म तँलाई मुद्दा हालिदिन्छु भनेर एक थरीको यस्तो खेती गर्ने, यो खेतीको व्यवसायमा लागेका व्यक्तिहरूको पनि पहिचान गरेर यी यस्ता बिचौलियाहरू छन्। अदालतमा मात्रै बिचौलिया होइन, यो हरेक ठाउँमा यो बिचौलियाहरू छन्। यस्ता बिचौलियाहरूको पनि पहिचान गरेर यस्ता बिचौलियाहरूको पनि अलिकति व्यवस्थापन गर्नु पर्यो। समाजमा जहिले विकृति ल्याउने, विसङ्गति ल्याउने, समाजमा अराजकता ल्याउने, समाजमा अनि ठगी गर्ने अनि सूचनाको दुरुपयोग गरेर व्यक्तिहरूलाई नै अनि आर्थिक लेनदेनको बार्गेनिङ गर्ने यो परिस्थितिको हामीले अन्त्य गर्नुपर्छ। मन्त्री गुरुङले सामुदायिक रेडियोहरूले आफूले उत्पादन गर्ने समाचार तथा कन्टेन्टहरूको विषयमा पनि नीतिगत रूपमा बहस गर्नुपर्ने बताउनुभयो। सामुदायिक रेडियोको मर्म र भावना अनुरूपको उत्पादन गर्ने एजेन्डा सामुदायिक रेडियो सञ्चारकर्मीहरूले पनि असल सूचना दिने, सकारात्मक सूचना दिने, समाजलाई एउटा रूपान्तर गर्ने काममा होइन, समाजलाई त्रसित बनाउने, समाजलाई अप्रिय घटना घटाउनको निम्ति सूचना दिने र कोही व्यक्तिको त्यस्तो किसिमको एउटा चाहिँ सूचनालाई चाहिँ सूचनाको हकलाई पनि मानव अधिकार विरोधीको रूपमा पनि प्रयोगहरू पाएको छ। यस्ता कुरोलाई कसरी अन्त्य गर्ने, यो कुरोप्रति चाहिँ हामीले राष्ट्रिय सूचना आयोग सचेत रहोस्, जिम्मेवार होस्, अत्यन्तै पारदर्शी बनाओस् र समाजलाई त्यो उत्तरदायित्व बनाउने, समाजलाई त्यो जवाबदेही बनाउने, समाजलाई त्यो जिम्मेवार बनाउने, व्यक्तिलाई जिम्मेवार बनाउने काममा राष्ट्रिय सूचना आयोगले आफ्नो कदमहरू अगाडि बढाओस्। मन्त्री गुरुङले मन्त्रालयको फ्रिक्वेन्सी समितिले राष्ट्रिय फ्रिक्वेन्सी स्ट्राटेजी प्लान बनाउने निर्णय गरेको पनि जानकारी दिनुभयो। केही समयभित्रै मन्त्रालयले सेवाग्राहीको हितमा गर्ने सम्पूर्ण कामहरू अनलाइनबाटै गर्न सकिने व्यवस्था गर्न लागेको पनि उहाँले बताउनुभयो। सामुदायिक रेडियो प्रसारक सङ्घमा देशभरका 300 वटा भन्दा बढी सामुदायिक रेडियोहरू आबद्ध रहेका छन्। आगामी महाधिवेशनका लागि 10 लाख क्रियाशील सदस्यता बनाउने लक्ष्य लिएको काङ्ग्रेसले हालसम्म झण्डै 4 लाख मात्रै क्रियाशील सदस्यता वितरण र नवीकरण गरेको छ। भोलिसम्ममा सबै जिल्लाले क्रियाशील सदस्यताको विवरण पठाइसक्नुपर्ने भए पनि अहिलेसम्म 9 वटा जिल्लाले भने क्रियाशील सदस्यता वितरण र नवीकरणको काम नै सुरु नगरेको काङ्ग्रेसले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। काङ्ग्रेसको आगामी महाधिवेशनका लागि चैत 10 गतेसम्म सबै जिल्लाले क्रियाशील सदस्यता वितरण र नवीकरणको काम सक्न निर्देशन दिएको थियो। तर केन्द्रीय समितिले पारित गरेको विधान अनुसार काम सक्नुपर्ने बेलासम्म 9 वटा जिल्लाले क्रियाशील सदस्यता वितरण र नवीकरण नै सुरु नगरेको क्रियाशील सदस्यता छानबिन समितिले जनाएको छ। समितिले काङ्ग्रेस पदाधिकारीहरूको सोमबार बसेको बैठकमा अहिलेसम्म भएका प्रगति र समस्याका बारेमा जानकारी गराएको संयोजक रमेश लेखकले बताएका छन्। उनले 2,12,000 भन्दा बढीको नवीकरण भएको र 1,80,000 नयाँ सदस्यता वितरण गरेको जानकारी समेत पदाधिकारी बैठकमा गराएको बताएका छन्। जिल्लाको हिसाबले हेर्दाखेरि 69 जिल्लाबाट इन्ट्री सुरु भएको छ। 9 वटा जिल्लामा इन्ट्री सुरु भएको छैन। तर जति पनि जिल्लाहरूबाट इन्ट्री सुरु भएको छ त्यसमध्ये चाहिँ त जिल्ला भन्नाले हाम्रो इन्ट्री कसरी हुन्छ भने नवीकरणको हकमा जिल्लाको कार्य समितिले इन्ट्री गर्छ। नयाँ सदस्यताको इन्ट्री चाहिँ त प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले इन्ट्री गर्छ। त्यसो भएको हुनाले एउटा प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले पनि इन्ट्री सुरु गर्यो भने हामीले त्यसले जिल्लामा इन्ट्री सुरु भयो भनेर भन्छौँ। तोकिएको मितिमा क्रियाशील सदस्यता वितरण र नवीकरणको काम सम्पन्न नगर्ने जिल्लाले महाधिवेशनमै भाग लिन नपाउने व्यवस्था भए पनि त्यसबारेमा भने अहिलेसम्म छलफल सुरु नभएको संयोजक लेखकले बताए। काङ्ग्रेसको महाधिवेशन आगामी भदौमा गर्ने निर्णय गरेको भए पनि अहिलेसम्म 9 वटा जिल्लाले काम सुरु नै नगरेको देखिएको, तर त्यसबारेमा
के गर्ने भन्ने निर्णय भइ नसकेको उनको भनाइ छ। केन्द्रीय कार्य समितिले हाम्रो यो केन्द्रीय क्रियाशील सदस्यता छानबिन समिति गठन गर्ने क्रममा नै निर्णय नै गरेको छ। यदि समयभित्र कसैले क्रियाशील सदस्यताको काम सम्पन्न गरेन भने त्यस्तो जिल्लाले महाधिवेशनमा भाग लिन पाउँदैन भनेर त भनेकै छ। यो अहिले हामीले अहिले त्यहाँसम्म सोचिसकेका छैनौँ, तर कुनै दिन त्यस्तो परिस्थिति नआओस् भन्ने हामी चाहन्छौँ। काङ्ग्रेसमा अहिलेसम्म झन्डै 5 लाख क्रियाशील सदस्यहरू रहेको छन्। आगामी अधिवेशनसम्म काङ्ग्रेसले त्यसलाई दोब्बर बनाउने घोषणा गरेको थियो, तर सबै जिल्लाले समयमा काम सम्पन्न नगर्दा तोकिएको मितिमा महाधिवेशन हुनेमै आशंका समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग नेपालका लागि पाकिस्तानका राजदूत सैयद हैदर शाहले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आज सिंहदरबार स्थित अध्यक्ष तिमल सिन्हाको कार्यकक्षमा नेपालका लागि नवनियुक्त राजदूत हैदर शाहले शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा अध्यक्ष तिमल सिन्हाले नेपालका लागि राजदूतमा नियुक्त हुनुभएकोमा बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। नेपाल र पाकिस्तान बीच कूटनैतिक सम्बन्ध स्थापना भएदेखि नै सुमधुर सम्बन्ध रहेको उल्लेख गर्दै उहाँले दक्षिण एसियाली छिमेकी मुलुक भएकाले दुई देशबीच क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा नजिकबाट सहकार्य हुँदै आएको बताउनुभयो। भेटमा तिमल सिन्हाले दुई देशका सरकार र संसद बीचको सम्बन्धलाई अझ मजबुत र फलदायी बनाउन नवनियुक्त राजदूतको कार्यकाल सफल हुने विश्वास व्यक्त गर्नुभयो। भेटवार्तामा राजदूत शाहले दुई देशको संसदीय सहकार्यलाई बढाउनका लागि छिट्टै भ्रमण तथा अनुभव आदान प्रदान हुने विश्वास व्यक्त गर्नुभयो। भेटका क्रममा राजदूत हैदर शाहले नेपाल र पाकिस्तान बीच गहिरो मैत्रवत सम्बन्ध रहेको उल्लेख गर्दै सम्बन्धलाई अझ मजबुत बनाउन आफूले काम गर्ने बताउनुभयो। समाचारमा अब एकैछिन विश्रामपछि पूर्वी नवलपरासीको हुक्सेकोट गाउँपालिकाका सुकुम्बासीको नाममा गैर सुकुम्बासीको मस्ती 100 बिघा भन्दा बढी जग्गाको दुरुपयोग। भारतमा कोरोना भाइरस संक्रमितको संख्या पुनः बढ्यो। मध्य प्रदेशका केही शहरमा लकडाउन, गुजरात र पन्जाबमा रात्रिकालीन कर्फ्यू। र भोलिबाट दशरथ रङ्गशालामा त्रिदेशीय फुटबल हुँदै उद्घाटन खेलमा किर्गिस्तान र बङ्गलादेश बीच प्रतिस्पर्धा हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। शुल्क वृद्धिको विरोध गर्दै सुर्खेत एजुकेसन डेभलपमेन्ट एकाडेमी सेडा सुर्खेतका विद्यार्थी आन्दोलित भएका छन्। सेडाले मनोमानी रूपमा शुल्क वृद्धि गरेको भन्दै विद्यार्थीहरूले आज दिउँसो कलेज परिसरमा टायर बालेर विरोध प्रदर्शन गरेका हुन्। कलेज प्रशासनले विद्यार्थीसँग अतिरिक्त क्रियाकलाप र कोरोनाको नाममा चर्को शुल्क असुली गर्दै आइरहेको विद्यार्थीहरूको आरोप छ। विद्यार्थीका अनुसार अतिरिक्त क्रियाकलापको नाममा कलेजले प्रति विद्यार्थी वार्षिक 12,000 देखि 15,000 रुपैयाँसम्म अतिरिक्त शुल्क उठाउँदै आएको छ। यसैबीच आजै विद्यार्थी र कलेज व्यवस्थापन समिति बीच भएको छलफल र वार्तापछि प्राथमिक उपचार, सेनिटरी प्याड, ल्याब, पुस्तकालय, रेस्टरुम जस्ता कार्य तत्कालै पूरा गर्ने सहमति भएको छ। कलेज व्यवस्थापन समितिका अध्यक्ष डिलाराम भण्डारीले विद्यार्थीले उठाएका सबै मागहरू उचित भए पनि कोरोना महामारीका कारणले चालु शैक्षिक सत्रमा अवरुद्ध अतिरिक्त क्रियाकलापहरू तत्कालै सञ्चालन गरिने प्रतिबद्धता जनाउनुभयो। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 3 मा 100 भन्दा बढी बिघा जग्गा सुकुम्बासीको नाममा गैर सुकुम्बासीहरूले हडपेको पाइएको छ। 2040 देखि 2055 सालसम्ममा पटक पटक सुकुम्बासीको नाममा तत्कालीन सुकुम्बासी आयोगले जग्गा दिए, तर बसोबास भने गैर सुकुम्बासीहरूको पाइएको हो। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। पूर्वी नवलपरासीको हुप्सेकोट 3 अर्थात् साबिक देउराली गाविसको वडा नम्बर 3 र 4 मा बेलहानीदेखि गिरुवारी हुँदै जुलपिटारसम्म सुकुम्बासीले जङ्गल फाँडेर बसोबास सुरु गरे। पटक पटक प्रहरी, सुरक्षा निकाय, वन कार्यालय सम्बन्धित निकाय मिलेर बस्ती उठाउने, बस्तीमा आगो लगाउने गरे। तथापि अन्ततः सुकुम्बासीलाई जग्गा वितरण सुरु गर्यो। तर अहिले जसले आफ्नो जग्गा भनेर बसोबास गरेर खनजोत गरेका सुकुम्बासीमाथि गैर सुकुम्बासीले कुठाराघात गर्न थालेका छन्। सुकुम्बासी बसेका ठाउँमा गैर सुकुम्बासीहरूले हातमा लाल पूर्जा लिएर जग्गा दाबी गर्न आएपछि यहाँका सुकुम्बासीहरूको बिल्ली बाँट हुने भएको छ।
हामीले 34-35 सालदेखि काम गर्दै आएको यो जग्गा आफैले खनजोत गरेर अनि अहिले चाहिँ अलि ठुला नेताहरूले चाहिँ यो अर्कैको जग्गा हो, यो छोड्नुपर्छ, यो अर्कैको नामको छ भनेर सुन्नमा आहा। तर हामीले चाहिँ जति जोतभोग गरेर त्यो हाम्रो माग चाहिँ जति हामीले जोतभोग गरेर अहिलेसम्म खेतीपाती लगाएर त्यो आफ्नो नाममा ऊर्जा पाम भन्ने हाम्रो यही धारणा छ। चाहिँ 34-35 सालबाट चाहिँ हामी चाहिँ जोतखोर गरेर बसिहेर्नुहोस्। बस्दाखेरि चाहिँ यो भूमाफीहरूले के गरे भनेदेखि चाहिँ परासी दुर्घटनामा बसेर पूर्जा चाहिँ आफ्नो नाममा आफ्नो नातागोटाको नाममा पूर्जा चाहिँ दिए अनि जुन कमाइ गरेर बस्नेलाई 1 कट्ठा 2 कट्ठा भई पूर्जा दिएन। स्थानीय जानकारहरूका अनुसार यहाँ रहेको 200 भन्दा बढी घर सुकुम्बासी मध्ये केहीको हातमा लाल पूर्जा भए पनि अधिकांश असली सुकुम्बासीको हातमा अझै लाल पूर्जा आएको छैन। कतिपयलाई 3 कट्ठासम्म जग्गा दिएर बाँकी जग्गा टाठाबाठाहरूले नै लिएको सुकुम्बासीहरूको गुनासो छ। यति मात्रै होइन, उप्सेकोट गाउँपालिका 3 गिरुबारीको सरस्वती संस्कृत तथा साधारण माविको जग्गा समेत सस्तोमा बिक्री गरेर सुकुम्बासीलाई वितरण गरिएकोमा सो रकम विद्यालयले अहिलेसम्म पाएको छैन। अर्कोतर्फ सो जग्गा सुकुम्बासीसँग पनि छैन। विद्यालयलाई कोट गरेर त्यसको उसलाई फिल्डबुकमा अथवा 1 मुष्ट 20 बिघा कुनै पनि क्षेत्र छुट्याएर त्यहाँ जग्गा देखिएको छैन। बाहिर भटाभट तिनले आफूलाई जसलाई दिन मन लाग्छ दिएर पूर्जा दिएर पैसा लिएको भन्ने सुनिन्छ। त्यो पैसा कहाँ गयो स्कुलको अभिलेखमा लेखामा कुनै सालको पनि लेखामा देखिएको छैन। त्यो पैसा स्कुलमा पनि देखिएको छैन। स्कुलले पनि हाम्रो जग्गा हो भनेर कि अहिले जसले लाल पूर्जा लिएर हिँडेको छ त्यहाँ स्कुलको हामीले स्कुलमा पैसा दिएका छौँ, हामीसँग पूर्जा छ भनेर हिँडिरहेका छौँ। तिनीसँग पनि स्कुलले दिएको त्यस्तो केही प्रमाण हामीले त्यो स्कुलले कुनै पनि स्कुलले जग्गा फलानालाई दिएको भनेर त्यस्तो कुनै प्रमाण आवश्यक छैन। बिचौलियाका कारण खनजोत गर्ने र स्कुलको नाममा पैसा तिरेर जग्गा लिने तर अहिले उपभोग गर्न नपाउने दुवै पक्ष अन्यायमा परेको कतिपयको ठहर छ। हातमा लाल पूर्जा हुनेले जग्गा जोतभोग गर्न नपाउने, जोतभोग गर्नेको हातमा लाल पूर्जा नहुने समस्या 30 वर्षदेखिको भएको जानकारहरू बताउँछन्। तर स्थानीय तह भने यो विषय अझै पनि सोधपुछकै क्रममा रहेको जनाउँछ। छानबिन गर्नुपर्छ, ती सबै कुरा बुझेर मात्रै कतिजनाको कति पैसा पर्यो वा परेन, कसरी ती काम त्यो बेलाको आयोगले त्यो बेलाको सर्वदलीय समितिले कसरी काम गर्यो त्यो विषयलाई गहन ढङ्गले अध्ययन गरेर अनि त्यहाँ बसोबास गर्ने साथीहरू कतिजनाको पूर्जा छ कतिजनाको पूर्जा छैन ती सबैलाई पनि राम्रोसँग निरीक्षण गरेर नेपाल सरकारको कार्यविधि कानुन र वर्तमान बनेको आयोगले बनाएको कार्यविधि अनुसार त्यो कार्यविधिको भावना र मर्मलाई बुझेर ती सबै कुरालाई राम्रोसँग अध्ययन गरेर यसलाई टुङ्गो लगाउनुपर्छ भन्ने लाग्छ। जग्गाको उपभोगको विषयले तनावको अवस्था आउने विश्लेषणपछि ओडा कार्यालयले विवादित सबै जग्गा रोक्का भने गरेको छ। तर जग्गा रोक्का गरेर समस्या समाधानका लागि परेको स्थानीय तह बिचौलियाकै पक्षमा पुग्ने हो या सुकुम्बासीकै पक्षमा निर्णय गर्ने तहमा पुग्छ हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप सहज बनाउनका निम्ति महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक स्वयंसेवक परिचालन गरेको छ। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुरक्षित र व्यवस्थित गराउनका लागि पैदल यात्रुलाई ट्राफिक सचेतना दिने उद्देश्यले महानगरीय ट्राफिक प्रहरी महाशाखाले स्वयंसेवक परिचालन गरेको हो। महाशाखाले राष्ट्रिय सेवा दलका 50 जना, ट्रिनिटी कलेज र मेधावी कलेजका 45 जना गरी 95 जना विद्यार्थीहरूलाई स्वयंसेवक सम्बन्धी प्रशिक्षण दिई सवारी तथा पैदल यात्रीको चाप हुने विभिन्न चोक, आकाशे पुल र जेब्रा क्रसिङमा 10 दिनसम्मका लागि आजदेखि परिचालन गरिएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो। ट्राफिक स्वयंसेवकले सुरक्षित तरिकाले बाटो काट्न सहयोग गर्नुका साथै आकाशे पुल तथा फुटपाथको प्रयोग नगर्ने पैदल यात्रुहरूलाई जथाभावी बाटो नकाट्न र नियमको पालना गर्न सन्देश प्रवाह गर्ने प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले जानकारी दिनुभयो। भएको ठाउँबाट ओभरहेड ब्रिजबाट मात्रै बाटो काट्नुपर्छ, आफ्नो पालोमा मात्रै बाटो काट्नुपर्छ, जतिखेर मन लाग्छ त्यतिखेर बाटो काट्न पाइँदैन, गर्नु हुँदैन। त्यसले के हुन्छ, दुर्घटना र जाम बढाउँछ। त्यस कारणले यो गर्नु हुँदैन भनेर एउटा अभियान हामीले 2 महिनादेखि निरन्तर चलाइरहेका छौँ। अहिले हामीसँग
त्यही अभियानमा जोडिन आउनुभएछ। विभिन्न कलेजका भाइ बहिनीहरू र एनसिसिएनका चाहिँ भाइ बहिनीहरू हामीसँग जोडिन आउनुभएछ। योभन्दा अगाडि हामीले स्काउटदेखि लिएर सामुदायिक प्रहरीदेखि लिएर विभिन्न कलेजका चाहिँ विद्यार्थीहरूदेखि लिएर युवा परिषदका विद्यार्थीहरूदेखि लिएर यस्ता विभिन्न चाहिँ ठाउँका चाहिँ विद्यार्थीहरू, विभिन्न चाहिँ सेक्टरका विद्यार्थीहरू, विभिन्न चाहिँ क्षेत्रका रेड क्रसका विद्यार्थीहरू पनि हामीले प्रयोग गऱ्यौँ, एभिएसनका विद्यार्थीहरू पनि प्रयोग गऱ्यौँ। त्यसै गरी महाशाखाले आजै पछिल्लो 2 हप्तामा चोरी भएका 30वटा मोटरसाइकल बरामद गरी सवारी धनीलाई बुझाएको छ। महाशाखाको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटिएको ट्राफिक प्रहरीको टोलीले उपत्यकाको भक्तपुर, काँडाघारी, माछापोखरी, गोकर्णेश्वर, टोखा, नयाँ बसफारका साथै उपत्यकासँग सिमाना जोडिएका विभिन्न स्थानहरूबाट चोरी भएका मोटरसाइकलहरू बरामद भएको महाशाखाले बताएको छ। महाशाखाले मोटरसाइकल चोरीमा संलग्न 2 जनालाई पक्राउ समेत गरेको छ। महाशाखा प्रमुख भट्टराईले हराएका सवारी साधन खोजेर दिने काम ट्राफिक प्रहरीले निरन्तर गरिरहेको भए पनि हराउनै नदिन सवारी धनीले सचेतना अपनाउन पर्ने। तर हराउनै नदिने चाहिँ के गर्ने हो भनेर त्यतातिर सोच्नुपर्ने आवश्यक चाहिँ देखिएको छ। मोटरसाइकल चोरीलाई चोरी नै हुन नदिने, त्यसका लागि चाहिँ के क्रियाकलाप गर्नुपर्छ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने आवश्यकता चाहिँ छ। चोरी हुन नदिनेलाई त्यस्ता सम्भावित ठाउँहरूमा चाहिँ निगरानी बढाउने हो कि, चोरी भएर लिएर जाने सम्भावित नाकाहरूमा चेक जाँच बढाउने हो कि, अथवा हाम्रो भएको साधन स्रोतलाई अझै बढाएर चोरीलाई निरुत्साहित नै गर्ने। चोरी भइसकेपछि खोज्ने त छँदैछ, तर चोरी हुनै नदिने चाहिँ अन्य के उपायहरू हुन सक्छन् त्यसतर्फ हामी चाहिँ भएको साधन स्रोत अझै बढाएर त्यसतर्फ लाग्नु जरुरी छ, चोरी नै हुन नदिन। तर हामी सँगसँगै सवारी धनीहरूको पनि जिम्मेवारी त्यत्तिकै छ। यस आर्थिक वर्षमा मात्रै हराएका 331वटा मोटरसाइकल खोजतलास गरी सवारी धनीलाई जिम्मा लगाउनुको साथै चोरीमा संलग्न 45 जना व्यक्तिहरूलाई पक्राउ गरी विभिन्न प्रहरी वृत्तहरू मार्फत मुद्दा चलाएको महाशाखाले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सभा, जुलुस र भिडभाड नगर्न सबैमा आग्रह गरेको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्या वात्तै बढेपछि त्यसको असर नेपालमा पनि पर्न सक्ने भन्दै सतर्कता अपनाउन अनुरोध गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विज्ञप्ति जारी गर्दै भारतमा कोरोना भाइरस संक्रमण बढ्दो क्रममा रहेकाले नेपालमा पनि संक्रमण बढ्न सक्ने भन्दै सचेत हुन आग्रह गर्नुभएको हो। संक्रमित बढ्न सक्ने भएकाले सभा, गोष्ठी, जुलुस, र्याली, भेला, जमघट, सेमिनार, बैठक तथा भिडभाड हुने व्यावसायिक कार्यहरू नगर्न विज्ञप्तिमा उल्लेख गरिएको छ। भौतिक दूरी कायम राख्न, मास्कको अनिवार्य प्रयोग गर्न, साबुन पानीले राम्रोसँग हात धुन, सेनिटाइजरको प्रयोग लगायत स्वास्थ्य मापदण्डको अनिवार्य रूपमा पालना गर्न मन्त्रालयले विज्ञप्ति मार्फत सबैमा अनुरोध गरेको छ। गैंडा गणना आजदेखि सुरु गरिएको छ। चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जमा एकैपटक 19वटा ब्लक बनाएर आजदेखि गणना सुरु गरिएको हो। वन तथा वातावरण मन्त्री प्रेम आलेले आज बिहान सिटी फुकेर गैंडा गणनाको शुभारम्भ गर्नुभएको हो। गैंडा गणनाको शुभारम्भका अवसरमा आयोजित कार्यक्रममा मन्त्री आलेले नेपाललाई गैंडाको देश भनेर चिनाउन आवश्यक रहेको बताउनुभयो। चोरी सिकारी हुने क्षेत्रमा कडाई गर्न आवश्यक रहेको भन्दै उहाँले चोरी सिकारीमा संलग्नलाई कडा कारबाही गर्न निकुञ्जका कर्मचारीहरूलाई निर्देशन दिनुभयो। स्वागत पनि गर्न चाहन्छु र म खुसी पनि व्यक्त गर्न चाहन्छु। यो वास्तवमा विगतमा 4-5 वर्षमा यो गणना हुन्थ्यो भने यसपटक 6 वर्षमा हामी यो गणना आजदेखि प्रारम्भ गर्दैछौँ। यो अवसरमा म सबैलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै अब अघि मात्रै भनिसक्नु भएको छ हाम्रो वार्डनले औपचारिक कार्यक्रम यहाँ गणना प्रारम्भ भइसकेपछि हामी वहीँ चौरामा गर्नेछौँ। कार्यक्रममा चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अडनाथ बरालले सन् 2015 को गणना यता 161 गैंडा मृत अवस्थामा भेटिएको जानकारी दिनुभयो। उहाँका अनुसार मृत अवस्थामा भेटिएका गैंडामध्ये 155 गैंडा प्राकृतिक कारण र 6वटा गैंडा चोरी सिकारीका कारण मरेका थिए। सोही समयमा चोरी सिकारीमा संलग्न 23 जनालाई पक्राउ गरिएको उहाँले बताउनुभयो। बरालका अनुसार चालु आर्थिक वर्षको साउनेता मात्रै निकुञ्जमा 26 गैंडा मरेका छन्।
यसमध्ये 4वटा चोरी शिकारीले मारेको उहाँले बताउनुभयो। गणनाका लागि चितवनमा 42, बर्दियामा 9 र शुक्ला फाँटामा 5 गरी 56 हात्ती र चितवनमा 200, बर्दियामा 60 र शुक्ला फाँटामा 40 जना गडक परिचालन भएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना भाइरस संक्रमितको संख्या पुनः बढ्यो। मध्य प्रदेशका केही शहरमा लकडाउन, गुजरात र पन्जाबमा रात्रिकालीन कर्फ्यू। र भोलिबाट दशरथ रङ्गशालामा त्रिदेशीय फुटबल हुँदै उद्घाटन खेलमा किर्गिस्तान र बङ्गलादेश बीच प्रतिस्पर्धा हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पछिल्लो समय जाजरकोटका धेरैजसो स्थानीयको लागि घट्ट व्यवसाय स्वरोजगारको भरपर्दो माध्यम बनेको छ। थोरै लगानीबाट सुरु गर्नै सकिने यो व्यवसायबाट अधिकांश स्थानीयहरूको जीविकोपार्जन चलाउन सहज भएको देखिन्छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। घट्ट व्यवसाय थोरै लगानी र कम मेहनतबाट सञ्चालन गर्न सकिने व्यवसाय हो। गाउँघरमा अन्नबाट पिठो पिस्न बनाइएका घट्टबाट जीविकोपार्जन गर्न सजिलो भएको छ। पानीबाट सञ्चालन हुने घट्ट काठ तथा पाइपबाट सञ्चालन गर्न सकिन्छ। अहिले सबैलाई सहज र जीवनस्तरमा परिवर्तन गर्न समेत यसले टेवा पुर्याएको देखिन्छ। यसबाट कतिलाई स्वरोजगार बन्ने बाटो खुलेको देखिन्छ। हजुर, मेरो आम्दानी घट्टबाट 2 लाख जति हुन्छ। अनि यो मेरो व्यक्तिगत लगानी हो सबै। अब जग्गा जमिन केही लाउन यो घट्ट 2टा छन्। यो 2टा घट्टबाट पिठो मकै 2टै उब्जिन्छ। त्यसैले हामी जग्गाहरूलाई दिन्छौँ। अनि यो अहिले थोरै थियो, पोहोर सालतिर पक्की कुलो, अहिले फेरि बढायौँ, खोलाले लग्यो। घट्टबाट अहिले राम्रै आम्दानी भइरहेछ। हाम्रो घरको झन् अब 7-8 जन छौँ। राम्रै भइरहेछ। घर झन् पालेर बाहिर पनि हल्का फुल्का अब अनाज बेचिरहेको छु। आफ्नो गुजर चलिरहेको छु। घट्टलाई व्यावसायिक रूपमा अघि बढाउँदा घर व्यवहार धान्न सहज भएको छ। घट्ट सञ्चालन गरेर जीवन गुजारा चलाउने परिवारको संख्या 1000 बढी छ भने उनीहरूले यसै गरी रोजगारी गर्दै आएका छन्। यो व्यवसाय विशेष गरी दलित समुदायको मुख्य पेशा हो। जग्गा जमिन तथा घरबासको अभाव हुने भएको हुँदा घट्ट व्यवसाय गरेर सानोतिनो कर्ज टार्ने गर्दै आएका छन्। धेरै फाइदा छ। मेरा 2टा घट्टा छन् नि। गाउँतिरबाट धेरै मान्छेहरू आउँछन्। यहाँको बासिन्दाहरू छन्। अब 18-19वटा घट्टा छन्। मेरा 2टा छन्। 18 जनाको झान छ। आफूले 18 जनाको झानले खाएर पनि अनि 1 वर्षमा 4-5 लाखको अनाज बेचेर रोटी 4 छोराछोरी भैया 2 बड्डेबेटी भयो। बहिनी त यहाँ छोराछोरी बैदैन नि, बुढी मात्रै हुनु नि। खाने अनि ठिकै आम्दानी हुन्छ। अनि वर्षमा त्यही 6-7 मुरी बिक्री हुन्छ क्या। 6-7 मुरी आफू खाएँ अनि पाठा बाख्रामा दिएँ अनि त्यही आम्दानी हुन्छ। अनि ठिकै। अन्य विकल्प नभएपछि घट्टबाट गाउँलेबाट पिठो, मकै, गहुँ, जौ लगायतका अन्नबाली उठाउँदै परिवारको गुजारा चलाउँदै आएका छन्। गाउँ गाउँमा सञ्चालन भएका घट्टको प्रवर्धन भने हुन सकेको छैन। उक्त घट्टबाट पिठो पिसे बापत मकै, गहुँ लिने गरेका छन्। पछिल्लो समय घट्टको लागि आवश्यक पर्ने पानीको स्रोत सुक्दै गएपछि समस्या भएको देखिन्छ। आधुनिक घट्टको विकास गर्न सके यसबाट सहज हुने स्थानीय जनप्रतिनिधि बताउँछन्। यसमा नेपाल सरकारले यो पाने घट्ट सम्बन्धी केही अनुदानको व्यवस्था जस्तो कि फलामे सौरी, पाइपवाला कोदालो यस्ता कुराहरूमा केही नेपाल सरकारबाट सहयोग भयो भने यहाँको जनताको जीविकार्जनप्रति धेरै चाहिँ सुविधा पुग्ने थियो। गाउँ पिच्छे घट्ट सञ्चालनमा छन्। आर्थिक आम्दानी, सामाजिक व्यवहार लगायतका हिसाबले यो पेसा धेरैको रोजाइ बन्न पुगेको छ। आधुनिक घट्टको विकास गर्न सके स्थानीयको जीवनस्तर परिवर्तन सहज हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। अब पालो खेल समाचारको।
नेपालमा भोलिबाट त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हुँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले दशरथ रङ्गशालामा त्रिदेशीय फुटबलको आयोजना गरेको हो। त्रिदेशीय फुटबलमा नेपाल, बङ्गलादेश र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा भोलि किर्गिस्तान र बङ्गलादेश भिड्नेछन्। एन्फाका प्रवक्ता किरण राईले चैत 10 गतेदेखि 16 गतेसम्म हुने प्रतियोगिताको सबै तयारी पूरा भएको जानकारी दिनुभयो। एन्फाले प्रतियोगिताको विजेताले $5,000 अमेरिकी डलर पाउने जनाएको छ। उपविजेताले $3,000 प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले $500 पाउनेछन्। प्रवक्ता राईले कोरोनाको महामारीलाई मध्यनजर गर्दै 12,000 दर्शकलाई मात्रै मैदान प्रवेशको अनुमति हुने जानकारी दिनुभयो। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारी 2 दिने राजकीय भ्रमणमा बांग्लादेश प्रस्थान। भ्रमणका क्रममा विभिन्न समझदारी पत्रमा हस्ताक्षर हुने। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको दोस्रो चरणमा ठेकेदार कम्पनी छनौटमा नियमितता। छानबिनका लागि विकास तथा प्रविधि समितिद्वारा उपसमिति गठन। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकामा सुकुम्बासीको नाउँमा गैर सुकुम्बासीको मस्ती। 100 बिघा भन्दा बढी जग्गाको दुरुपयोग। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै नेपालमा संक्रमण फैलिने खतरा। सभा, जुलुस र भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। र भोलिबाट दशरथ रङ्गशालामा त्रिदेशीय फुटबल हुँदै उद्घाटन खेलमा किर्गिस्तान र बङ्गलादेश बीच प्रतिस्पर्धा हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।